जब इन्द्रदेवले त्वष्टा प्रजापतिको पुत्र विश्वरूपलाई मार्नुभयो उहाँलाई ब्रह्म हत्याको पापले समात्यो। यस्तो अन्याय गरे पश्चात इन्द्रदेवको न्यायको तेज धर्मराजको शरीरमा प्रवेश भयो। दोस्रो पटक फेरि इन्द्रदेवले छल गरेर वृत्तासुरलाई मार्नुभयो र फेरि ब्रह्म हत्याको पापको कारण उहाँको शरीरबाट बलको तेज निस्किएर वायुदेवमा प्रवेश भयो। फेरि जब इन्द्रदेवले गौतम रूप धारण गरेर अहिल्याको सतीत्व नाश गर्नुभयो उहाँको रूपको तेज अश्विन कुमारहरूमा प्रवेश भयो। इन्द्रदेवको शरीरबाट प्राप्त भएको तेजलाई नै धर्मराजले देवी कुन्तीको गर्भमा स्थापित गरिदिनुभयो। त्यही शक्तिबाट महातेजस्वी राजा युधिष्ठिरको जन्म भयो। फेरि वायु देवताले इन्द्रदेवको बल देवी कुन्तीको गर्भमा स्थापित गर्नुभयो। त्यही शक्तिबाट भीम उत्पन्न हुनुभयो। इन्द्रदेवको आदि अंशबाट अर्जुनको जन्म भयो। यसै प्रकार अश्विन कुमारले इन्द्रदेवको सुन्दरताको तेज माद्रीको गर्भमा स्थापित गर्नुभयो, जसबाट नकुल र सहदेव उत्पन्न हुनुभयो। यसरी देवराज इन्द्र पाँच रूपबाट अवतीर्ण हुनुभयो। देवराज इन्द्रको पत्नी सची नै द्रौपदीको रूपमा अग्निबाट प्रकट हुनुभयो। त्यसैले द्रौपदी एकमात्र इन्द्रदेवको पत्नी हुनुहुन्थ्यो। योगीश्वरहरूले त अनेक शरीर धारण गर्नुहुन्छ, फेरि इन्द्रदेव त देवता हुनुहुन्छ, उहाँले पाँच शरीर धारण गर्नुभयो भन्ने कुरामा के सन्देह छ र?